स्वागत छ यहाँलाई नयाँ समय नयाँ दिन अनि नयाँ भिडियोमा। अब हामी चाहिँ बाहिर निस्किन लागेको के हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु। अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला मेरो भिडियो, अनि कस्तो लाग्छ कमेन्ट पनि गर्न नबिर्सिनु होला है त। अब लाग्यो है साथीहरू, हेर्दै जानुहोस् म देखाउँदै जान्छु के हुन्छ आजको दिन है त। हामी आइसक्यौँ है गाइचाको ठाउँमा। गाडी पार्क गरेर भित्र जाँदैछौँ हामी, हेर्दै गर्नु पर्दा त्यो डालस ग्यालेरिया मलभित्र आइपुग्यौँ हामी। यहाँको म एकचोटि यसो घुमाएर देखाउँछु ल। यो अझै क्रिसमस ट्री रहेछ, यसको त मैले सर्ट पनि बनाएर लगाएको थिएँ नि। स्केटिङ खेल्ने सिक्ने नानीहरू कोहीहरू लड्दै खेलिरहेको हुन्छ। डालस ग्यालेरिया, डालस भनेर यहाँ पछाडि लेखिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। मैले चाहिँ डालस ग्यालेरिया मलभित्र सपिङ गर्नको लागि आएको हामी। मेरो साउन्ड चाहिँ कस्तो आइरहेको छ थाहै छैन। अब यो न्यु इयर पनि आउन लाग्यो, त्यही भएर यहाँ एकदमै मान्छेहरू क्रिसमस भर्खरै सकिएको छ। क्रिसमस सके पछाडि न्यु इयर आइहाल्छ नि त, अनि न्यु इयरको सपिङ पनि होला। एकदमै मान्छेहरू भिड छ। अब यो न्यु इयर सिजनमा के अरे न्यु इयर आउनको लागि दुई दिन मात्रै बाँकी छ, डिसेम्बर दुई दिन मात्रै बाँकी छ अहिले त गाइजहरू।
अहिले चाहिँ हामी नर्थ पार्क सेन्टर आइसक्यौँ फेरि डान्स ग्यालेरीहरू सकेर उताको सकेर फेरि यहाँ आएको हामी यस्तो छ यहाँ आज थियो अब यहाँ एकछिन घुमेर घर जाने एकछिन घुम्ने हो अनि घर जाने घुम्दै घर होला स्ट्रिटमा आज यताको विकेन्ड परेर पनि यस्तो भिड सपिङ मलहरू सबै एकदमै बिजी हुन्छ यो चाहिँ नर्थ पार्क सेन्टरको सपिङ मल हो एकदमै बिजी छ आज अब चाहिँ हामी घर लागेको रात पनि परिसक्यो गाइजहरू अब चाहिँ हामी घरतिर लागेको ए रात परिसक्यो अब घरतिर लाग्ने हो आजलाई चाहिँ यो भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु हस्त बाइ बाइ सी यु नेक्स्ट भिडियो र लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अहिलेलाई चाहिँ बाई